खास गरी अहिले संसार नै कोरोनाको संकटबाट जुन ढंगले पीडित छ यो अवस्थामा सबै क्षेत्र सबै समुदाय सबै वर्ग सबै पेशाकर्मी र सिङ्गो राज्य एक भएर कोरोना महामारी विरुद्ध लड्नुपर्छ भन्ने मनसाय नेपाल पत्रकार महासंघको रहेको छ र पत्रकार महासंघले अहिलेसम्मको अवस्थाको अध्ययन गर्दाखेरि पत्रकारहरूको संख्या नै 13 जना पुगिसक्यो मृत्यु भएको 750 को हाराहारीमा संक्रमित भइसक्नु भएको छ र नेपालकै सन्दर्भमा 4000 भन्दा बढीको मृत्यु भइसकेको छ यो कहाली लाग्दो अवस्थामा अब सबै क्षेत्र एकजुट भएर चाहिँ कोरोनाका विरुद्ध लड्न जरुरी छ राज्यले पनि आफ्नो सम्पूर्ण ध्यान कोरोना विरुद्धको अभियानमा जोड्न जरुरी छ जनस्वास्थ्य नै सबैभन्दा ठूलो कुरो हो जनस्वास्थ्यका लागि सरकारले आफ्ना सबै स्रोत साधन र जनशक्ति यति बेला प्रयोग गरोस् भन्ने हाम्रो विनम्रताका साथ आग्रह छ हामीले आर्थिक वर्षको मसान्तमा धेरै पटक देख्दै आएका छौँ कि धेरै बजेट विकास बजेटहरू चाहिँ खर्च नभएर चाहिँ यो फ्रिज जाने गरेको हामीले देखेका छौँ फिर्ता हुने गरेको देखेका छौँ यति बेला आवश्यक पर्छ भने स्वास्थ्य सङ्कटकाल घोषणा गरियोस् अथवा स्वास्थ्य क्षेत्रले भने जस्तै रेड अलर्ट घोषणा गरियोस् जे गरेर सहज हुन्छ ती सबै फ्रिज हुन थालेको रकमदेखि लिएर अन्य विकास पूर्वाधारका रकमहरू पनि जनस्वास्थ्यका लागि केन्द्रित गरियोस् त्यसमा खर्च गरियोस् भन्ने हाम्रो राज्यसँग विनम्रताका साथ आग्रह छ पत्रकारिता क्षेत्रले यो बेलामा अत्यन्त जोखिम मोलेर सूचना प्रवाहको काम गरिराखेको छ नागरिकहरूलाई कस यसरी जोगिन सकिन्छ भन्ने कुराको जानकारी पत्रकारिता क्षेत्रले नै दिइराखेको छ सूचना प्राप्त गरेर नै नागरिकले यो सङ्कटमा आफूलाई जोगाउन सक्छन् र यो सङ्कट सँगसँगै आफूले अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा आफ्ना योजनाहरू बनाउन सक्छन् त्यसले गर्दा सूचनाको प्रवाहमा पत्रकारिता क्षेत्र जुन ढङ्गले लागेको छ यसमा पत्रकारिता क्षेत्रलाई निरन्तर लाग्न पनि हाम्रो अपिल छ पत्रकार महासङ्घ र प्रेस काउन्सिलले जारी गरेको आचार संहिताको 11 नम्बर बुदामा यस्तो संवेदनशील अवस्था आउन सक्ने परिकल्पना पनि गरे यस्तो बेलामा थप संवेदनशील भएर मिडियाले पनि आफ्नो धर्म निर्वाह गर्नुपर्छ भनेर त्यो बुदामा लेखिएको छ हामीले त्यसलाई आत्मसात गर्न जरुरी छ त्यसै गरी हामीले जारी गरेको कोभिड निर्देशिकालाई पनि हामीले फलो गर्न जरुरी छ र यो सन्दर्भमा पत्रकारिता क्षेत्रले राज्यलाई ध्यान खिच्नका लागि यो बेलामा जुन ढङ्गको व्यथिति र बदनियत पनि प्रकट भएका छन् त्यसलाई एक्सपोज गर्न पनि जरुरी छ खास गरी भएको स्रोत साधनको पनि सदुपयोग हुन नसकेको अवस्था यो के अरे अस्पताल नपाएका बिरामीहरूका लागि थप अस्थायी अस्पतालहरू निर्माण गर्न नसकेको अवस्था यो अवस्थाले यो क्षेत्रमा स्वास्थ्य क्षेत्रमा व्यथिति छ भन्ने पनि देखिएको छ भने यो कमिसनको खेल कृत्रिम कालाबजारीको कुरा तपाईँको एम्बुलेन्स हेलिकप्टर समेतले पनि बिरामीहरूसित चर्को मूल्य असुलेको कुरा यो बदनियत छ यस्तो सङ्कटको बेलामा पनि यस्तो बदनियत राखेर जुन काम भइरहेको छ यसलाई एक्सपोज गरेर राज्यले कारवाहीको दायरामा ल्याओस् भन्ने पनि पत्रकार महासङ्घको माग रहेको छ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल IVF र हामीले यति बेला कुनै कसै पक्षलाई आलोचित गरेर आफू स्किप हुने भन्दा पनि आफ्नो आफ्नो भूमिका के हो भन्ने पहिचान गरेर सबै क्षेत्रले यो सङ्कटबाट यो नागरिक स्वास्थ्य जोगाउँदै यो अवस्थाको अन्त्यका लागि भूमिका खेल्न जरुरी छ पत्रकार महासङ्घले विनम्रताका साथ राज्यका सबै संरचना सरकार नागरिक समुदाय पेसाकर्मी र सबैलाई अपिल गर्दछ कि यो महाअभियानमा हामी एकाकार भएर अगाडि बढौँ नागरिकको स्वास्थ्य नै प्रधान कुरो हो सबै कुरा अन्य हाम्रा पेसागत मुद्दाहरू अन्य हाम्रा समकालीन प्रतिस्पर्धाका कुराहरू ती सबै सबै पक्षले राजनीतिक पक्षले सामाजिक पक्षले बिर्सेर यो जनस्वास्थ्यको सन्दर्भमा नागरिकहरूलाई सुरक्षित राख्ने सन्दर्भमा र हाम्रो स्वास्थ्य संरचनालाई अझ बलियो बनाउने सन्दर्भमा सहज र सुलभ स्वास्थ्य सेवा नागरिकले प्राप्त गर्ने सन्दर्भमा योगदान दिउँ भन्ने हाम्रो अपिल रहेको छ संविधानले भनेको छ समानताको हक मौलिक हकका रूपमा रहेको छ स्वास्थ्यको हक मौलिक हकका रूपमा रहेको छ आधारभूत स्वास्थ्यको कुरा निशुल्क हुनुपर्छ भनेर हाम्रो संविधानले भनेको छ सङ्क्रमण रोगहरूको उपचार निशुल्क हुनुपर्छ भनेर हाम्रो स्वास्थ्यसित सम्बन्धित अन्य नियमावलीहरू बोलेका छन् त्यसले गर्दा अहिले चाहिँ जुन ढङ्गले चर्को मूल्य तिरेर यो कोरोनाको उपचार गर्नुपर्ने बाध्यता नागरिकका सामु छ त्यसमा पनि राज्यको ध्यान जानु पर्यो हाम्रो संविधानले भनेको हाम्रो कानुनले भनेको र अदालतले समेत आदेश गरेको कुरालाई आत्मसात गर्दै यो सुलभ निशुल्क सहुलियत स्वास्थ्य सेवा प्रदान गर्नका लागि हाम्रो सम्पूर्ण शक्ति
जनशक्ति हुनसक्छ, आर्थिक स्रोत साधन हुनसक्छ, हामीसँग भएका भौतिक पूर्वाधारहरू हुनसक्छ, त्यसको उच्चतम प्रयोग गरौँ र आवश्यक यो पूर्वाधारहरू, आवश्यक यो अक्सिजन सिलिन्डरका कुराहरू छन्, बेडका कुराहरू छन्, त्यो थप्ने सन्दर्भमा पनि हामीले समुदाय स्तरसँग पनि एकाकार गरौँ र विदेशी मित्रहरूसँग पनि हाम्रा कूटनीतिक नियोग, हाम्रा विदेशमा रहेका राजदूतावासहरूलाई परिचालन गरेर त्यो सेवा, त्यो ती सामग्रीहरू उपलब्ध गराउने सन्दर्भमा पनि योगदान गरौँ र यो कोभिड विरुद्धको भ्याक्सिनलाई अझ प्रभावकारी ढङ्गले अझ सहज पहुँचमा पुर्याउनका लागि पनि हामीले राज्यलाई आग्रह गर्दछौँ र यो बेला सबै पक्षको ध्यान नागरिकको, जनताको स्वास्थ्यमा जाओस् भन्ने पत्रकार महासङ्घको आग्रह रहेको छ। निश्चित रूपमा यति बेला मैले अघि पनि भने कि नागरिकहरूले सबैभन्दा बढी अपेक्षा गरेको भनेकै सूचना हो यति बेला, र सूचना कुनै पनि बहानामा यति बेला लुकाइयो भने नागरिकहरूप्रति त्यो अन्याय हुन जान्छ। त्यसले गर्दा हामीले सूचनाको अत्यधिक फ्लो गर्न जरुरी छ यो बेलामा र राज्यको सूचना प्रणाली प्रवाहसँग यति बेला हामी सन्तुष्ट छैनौँ। अहिले स्वास्थ्य मन्त्रालयले यो PCR परीक्षणको तथ्याङ्कभन्दा अरू बढी सूचना नागरिक समक्ष दिएको छैन र अन्य मन्त्रालयहरूका क्रियाकलाप के छन् भन्ने कुरा झन् थाहै छैन। यो बेलामा आत्मबल बढाऊ भनेर नागरिकलाई भनिन्छ, तर पर्याप्त सूचनाको अभावमा आत्मबल बढाउन सकिँदैन। कोरोनासित लड्ने सन्दर्भमा राज्यले के गरिराखेको छ त? यो सूचना प्रशस्त रूपमा, पर्याप्त रूपमा नागरिकसम्म पुगेको छैन। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। राज्यले लुकाएको छ कि अथवा कामै गरेको छैन, राज्यमाथि प्रश्न चिन्ह गर्ने, प्रश्न उठाउने बेला चाहिँ भएको छ। त्यसै गरी स्वास्थ्य मन्त्रालयभन्दा बाहेकका मन्त्रालयहरूको पनि काम अथवा उनीहरूको दायित्व पनि यति बेला कसरी यो सङ्कटबाट पार पुर्याउन र जनस्वास्थ्यमा चाहिँ सहयोग पुग्ने ढङ्गले हुन्छ भनेर उनीहरूले प्लान गर्नुपर्ने हुन्छ। गरिराखेका छन् कि छैनन्, हामीलाई सूचना छैन, यो पनि अर्को चाहिँ तपाईँको राज्यको कमजोरी हो। त्यस्तै तपाईँको भन्नुहोस्, कोही मानिसले तपाईँको व्यवसायमा लगानी लगाएको होला, 2-4-8-10 करोड लगाएको होला, उसले यो कोरोना पछाडि त्यसको लगानी सुरक्षित हुन्छ कि हुन्न भन्ने कुराको जानकारी पाएको छैन, नपाउँदै गर्दाखेरि उसको छटपटीलाई पनि राज्यले महसुस गर्न सक्नुपर्छ। तमाम अभिभावकहरू हुनुहुन्छ, उहाँहरूको बच्चा बच्चीको पढाइ के हुन्छ त? अब परीक्षा हुन्छ कि हुँदैन समयमा? यस पछाडि कोभिड पछाडिको यो शिक्षा प्रणाली कस्तो हुन्छ? यो विषयमा पनि राज्यले चाहिँ बोल्नुपर्छ। नबोल्दासम्म आफ्नो सन्तानको भविष्यप्रति चिन्तित भएर नागरिकहरू झन् चाहिँ तपाईँको पीडामा रहने हुन्छ। किसानहरूले उत्पादन गरिराख्नु भएको छ, बजार बन्द छ, अब यो उत्पादन भएको कृषिजन्य वस्तु बिक्री हुन्छ कि हुन्न भन्ने तनावले उहाँहरूलाई छटपटी दिइराखेको छ। यो विषयमा चाहिँ राज्य बोल्नुपर्छ, हामी किनिदिन्छौँ तिमी उत्पादन गर भन्न सक्ने कि नसक्ने राज्यले। यस्ता सूचनाहरू पनि राज्यले प्रशस्त दिनुपर्छ, जुन सूचनाको अभावमा अब यो कोरोना सङ्कट जस्तै एउटा सूचना सङ्कटको अवस्था पनि तपाईँको आइराखेको अवस्था छ। सूचना सङ्कटले अर्को ठुलो महामारी निम्त्याउन सक्छ। त्यसले गर्दा जसरी हुन्छ आफ्नो आफ्नो ठाउँबाट सूचना प्रदान गरेर नागरिकहरूलाई फर्दर प्लान र आफ्नो लाइफस्टाइल चेन्ज गर्ने सन्दर्भमा पनि चाहिँ तपाईँको योगदान दिनु राज्यको पनि ड्युटी हुन्छ, अन्य सामाजिक क्षेत्रको पनि ड्युटी हुन्छ। राज्यका सबै संरचनाहरूले के गरिराखेका छन् त भन्ने कुरामा जानकारी राख्नु नागरिकको चाहिँ एउटा हक पनि हो। त्यो कुरामा सूचना यो कन्ट्रोल गर्ने कुरा कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन।